देश का लाइव टॉपिक समय तरफ समाचार और तपाईँको साथमा म छु तिचल शर्मा र फिलहाल मेरो साथमा यहाँ हुनुहुन्छ खरसाङ विधानसभा बिजेपी प्रार्थी बिपी प्रज्ञाजी सर्वप्रथम तपाईँ म एसकेलाईमा स्वागत गर्छु सर धन्यवाद र सर अस्ति भर्खर तपाईँको जुन चाहिँ ऱ्याली भएको खरसाङमा र त्यो दिन कलेज बिजेपी बैठक पनि आउनुभएको र कलेज बिजेपीको सल्लाह एउटा पत्रकारले एउटा प्रश्न सोद्धाखेरि पनि भन्नुभयो कि नेपालको 11 जनजाति भनेर है र त्यसको विषयमा तपाईँ के भन्नुहुन्छ हेर्नुहोस् यो उहाँको स्लिप टङ हो किनभने उहाँ एउटा उमेर पुगेको व्यक्ति जो बेसी हिँड्नु सक्नु हिँड्नुहुन्न है त्यो दिन ऱ्यालीमा त्यो वास्तवमा ऱ्याली त थिएन जनता आफै आएका थिए मैले नामाङ्कन भर्ने दिन है माथि खरसाङको त्यत्रो लामो बाटोबाट हिँडेर तलसम्म आइपुगेर एउटा थाकेको शरीर त्यो एउटा स्लिप अप टङ भयो मैले पनि त्यो उहाँ बोल्दै गर्दा भिड थियो सुनिनँ पछि त्यो बोन माइकले तानेको रहेछ र सुने मैले म चाहिँ नजिकै थिएँ भने सुने तर एउटा कुरा यस्तो छ जसले पनि यसलाई इस्यु बनाउँदैछ यो त बेबुनियाद कुरा हो कि पहिलो कुरो त यो कुरामा कैलाशीले माफी मागिसकेका छन् दोस्रो कुरो अब यो 11 जात गोष्ठी भन्ने त नेपालको डिमान्ड होइन नि त होइन यो त भारतीय गोर्खाको लागि मागेको डिमान्ड हो त्यो त उहाँको आशयलाई बुझ्नु पऱ्यो नि आशय चाहिँ हाम्रो लागि गरेको हो भनेर म त के भन्छु भने उहाँले त्यसो भन्दा ठिक छ त्यसको अर्थ त्यसको शब्द मुखबाट अर्को निक्लिए तापनि भारतीय जनता पार्टी गोर्खा जातिलाई 11 जात गोष्ठी प्रदान गर्नुमा चाहिँ प्रतिबद्ध रहेछ भन्ने कुरा त कमसेकम त्यो कमिटमेन्ट त झऱ्यो नि त होइन हामी त पोजिटिभली त्यो कमिटमेन्टपट्टि पो जानुपर्ने हो त त्यो हेर्नुहोस् यो पाहाडमा भएकै हो त अरू नेताले हिल अफ द मिनिस्टरहरू भन्दा भएको छ त अन्त होइन त्यो अब हड्डी नभएको जिब्रो कोही बेला त्यस्तो हुन्छ त्यस्तै भयो हजुर सर र जुन चाहिँ अस्ति भर्खरै एउटा न्युज पेपर आन्ध्र पत्रिकाले एउटा अमित शाहको एउटा उयो गर्नुभएको थियो र त्यो पनि एउटा मिडिया पर्सनले एउटा प्रेस कन्फरेन्समा क्वेसन सोद्धाखेरि पनि लगाउनु थियो गोर्खाल्यान्ड इज नट अफ आवर एजेन्डा पनि भन्नुभयो त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ अब अमित शाहजीले आनन्द बजार पत्रिकाले स्पेसल इन्टरभ्यू लिएको त मलाई थाहा छैन अब कुन सोर्सबाट कसरी त्यो कुरा आयो म भन्न सक्दिनँ एउटा पत्रिकामा आएको कुरा फेरि यहाँ एउटा लोकल इको पनि के भन्दै लिनु बोकेको रहेछ है तर अमित शाहजीले यस्तो भनेको कुनै भिडियो वक्तव्यहरू जारी गरे भने कति होला अब यो चुनावको बेलामा इस्युलाई बाङ्गोटिङ्गो पार्नु विभिन्न किसिमको बयानहरू विभिन्न ठाउँबाट आउँछ एङ्गलबाट आउँछ है अब यी कुराहरूलाई हामी साह्रै बोकेर हिँड्दैनौँ र तपाईँको तपाईँ खरसाङबाट तपाईँ आफ्नो एमएलसीको लड्नुहोस् है र यहाँ तपाईँको मूल एउटा मूल कसलाई देख्नुहुन्छ च्यालेन्जिङ को हेर्नुहोस् तपाईँ हेर्नुहोस् चुनौतीको रूपमा अब यसै भन्छ राजनीतिमा के भन्छ भने शत्रुलाई कमजोर नसम्झनु भन्छ शत्रु त होइन विपक्षी हो है कमजोर नसम्झनु भन्छ तर अब नजिकमा त मैले मेरो कुनै विपक्षी देखेको छुइनँ खरसाङमा मेरो नजिकमा कुनै विपक्षी छैन नि यदि विपक्षी कोही हो भने तृणमूल सरकार हो मिस ममता ब्यानर्जी किन सुन्नुहोस् मलाई त्यसको कारण भन्दैछु ममता ब्यानर्जी स्वयंले त यहाँ क्यान्डिडेट दिइनन् होइन मतलब टिएमसीको क्यान्डिडेट छैन तर यहाँ दुईवटा दल जसले ममता ब्यानर्जीलाई मुख्यमन्त्रीको रूपमा देख्न चाहन्छ त्यसमा एउटा जिजेएम विमल फ्याक्सन हो अर्को जिजेएम विनय फ्याक्सन हो अब दुईवटा दलको चाहिँ भोट चाहिँ भोलि गएर काउन्टिङ चाहिँ ममता ब्यानर्जीको लागि हुन्छ टिएमसीलाई सघाउने हुन्छ भन्नुको अर्थ मेरो लागि त न विमल फ्याक्सन नै चुनौती हो न विनय फ्याक्सन नै चुनौती हो यदि हो भने ममता ब्यानर्जी अब उसको भोट बाँडिँदैछ यो त तिन बनाम आधाको लडाइँ हुँदैछ क्या अहिले अब हामीसँग हेर्नुहोस् है हामी भारतीय जनता पार्टी छौँ स्ट्रङली हिँड्दैछौँ त्यहाँदेखि हामीसँग जिएनएलएफ स्ट्रङलीसँग हिँडिरहनु भएको छ क्रामकमा हिँडिरहनु भएको छ यसबाहेक पहिलाका हाम्रा घटक दलहरू समिति मुक्ति मोर्चा गोर्खा राष्ट्रिय निर्माण मोर्चाहरू पनि हामीसँग छन् अब उनीहरू त हामी चाहिँ थुप्रै दलहरू एक भएर हिँड्दैछौँ उनीहरू चाहिँ एउटा भएको दोडा भएर हिँड्दैछन् होइन त्यसले गर्दा यसलाई चुनौतीको रूपमा लिएको छुइनँ यति हो जनताले योपालि व्यक्तित्वलाई पनि हेर्छन् होला सायद यो केवल यहाँ मात्रै होइन बङ्गालमा नै म कुरा गर्दैछु है क्यान्डिडेट कस्तो छ क्यान्डिडेटको व्यक्तित्व के छ त्यो एउटा इम्पोर्टेन्ट कुरा हुनसक्छ योपालि अर्को कुरा क्यान्डिडेटको विगत दिनहरू विगत जीवनमा कसरी बितेको थियो त्यो कुराहरू पनि अब जनताले सम्झेका हुनसक्छन् तर भारतीय जनता पार्टी र टिएमसीलाई नै हेर्नुपर्दाखेरि चाहिँ भारतीय जनता पार्टी चाहिँ गोर्खाको अस्मिताको सन्दर्भमा गोर्खालाई उभ्याउने सन्दर्भमा गोर्खाको राजनीतिक मागको सन्दर्भमा दिन्छु भन्ने दल हो जबकि टिएमसी चाहिँ अब दिदिनँ भन्ने दल हो हुँदै हुँदैन भने अब यहाँ टिएमसीकै कारणले सहित जन्मियो टिएमसी सरकारमा नै दार्जिलिङ पाहाडमा आन्दोलनमा है त्यो सहितको रगत कसैले भुलेका छैनन् अब साथीहरूले भुलेर अहिले टिएमसीको शरण पर्न गएका छन् विमल गुरुङ
कई आह्वान में भएको आंदोलन में अहिले विमल गुरुङ आफै नै अब ममता बनर्जी को शरण में पर्न गए त्यो आंदोलन विनय तामाङले पनि गरेको थिए विनय तामाङ पनि अहिले ममता बनर्जी को शरण में छन् उनीहरूले सहितको रगत भुले होला तर जनताले भुलेका छैनन् भाजपा त्यसको विरुद्धमा छ हैन त्यसले गर्दाखेरि भाजपा दिन्छु भन्ने हो टिएमसी दिन्न भन्ने हो सर अहिले है पीपीएस पोलिटिकल पर्मानेन्ट सोल्युसन पर्मानेन्ट पोलिटिकल सोल्युसन के योपालि आजपालि ल्याउनु हुन्छ होला एउटा महत्त्वपूर्ण प्रश्न हो तपाईँले गरेको यो पर्मानेन्ट पोलिटिकल सल्युसन भन्ने शब्द चाहिँ 2019 को चुनावमा पार्लियामेन्ट्री इलेक्सनमा राजु विष्टजी भन्दाखेरि बिजेपीको केन्द्रीय कमिटीले तय गरेको एउटा गोर्खा जातिलाई न्याय दिने मतलब प्रतिबद्धता घोषणा हो त्यति बेला यो घोषणा चाहिँ केवल भाजपाको केन्द्रीय कार्यालयको घोषणा थियो राज्य कमिटीले यसलाई कसरी हेर्दै होला र भोलि यो माथि वार्ता सम्भव छ कि छैन होला होइन बङ्गालले त दिँदैन बङ्गालले त पिपिएस हुनु दिँदैन बङ्गाल राज्य भाजपाले यसको विरोध गर्छ भन्ने तमाम किसिमको अड्कलबाजी पहाडमा थियो तर बडा मजा लाग्ने कुरा चाहिँ के छ भने यो पालिको चुनाव विधानसभा चुनावमा यही मुद्दालाई राज्य भाजपाले पनि आफ्नो घोषणापत्रमा बोक्यो भनेपछि त अब केन्द्र पनि पर्मानेन्ट पोलिटिकल सोल्युसन दिने राज्य पनि पर्मानेन्ट पोलिटिकल सोल्युसन दिने अनि हामी त्यही राज्यमा चुनाव लड्दै गरेको त्यही दलको होइन त्यसले गर्दा पहिला जुन त्रिपक्षीय सम्झौता यो बारेमा हुन सकेन अब राज्यमा भाजपा सरकार आइसकेपछि केन्द्रमा पनि भाजपा सरकार दुवैको एजेन्डामा पिपिएस छ अनि हामी त्यही पिपिएसको मुद्दा बोकेर यहाँ पहाडमा नेतृत्व लिइरहेका छौँ भने अब त कमसेकम ट्राइपार्टाइट मिटिङ त सजिलो हुने भयो नि त होइन अब कुरा अगाडि बढेको त्यो सम्भावना खुलेर गयो कि हजुर तपाईँहरूको योपालिको मूल एजेन्डा के छ पहाडको मूल एजेन्डा भनेर त त्यस्तो वास्तवमै केही हुँदैन तपाईँलाई म भन्दैछु गोर्खा जातिको जुन दुईवटा राजनीतिक एजेन्डा छ त्यो त अति नै मूल एजेन्डा भइगयो है एउटा पिपिएस र अर्को 11 जात गोष्ठी तर यी बाहेक पनि धेरै कुराहरू छन् जो महत्त्वपूर्ण छन् त्यसले गर्दा सबै नै मूल हुन् अब म अहिले जब चुनाव प्रचारमा चारैतिर घुम्दैछु हाम्रा साथीहरू घुम्दैछन् हामी धेरै ठाउँहरूमा घुम्यौँ क्या अब गाउँ बस्तीतिर सब जातिर घुम्दाखेरि सबैभन्दा मूलभूत समस्या पानीको देखियो दोस्रो स्वास्थ्यको स्वास्थ्य सुरक्षा एकदमै अब छैन अब नाको बराबर छ आज यो खरसाङ अब एउटा सहर हो यो सहरको पनि एउटा अब हस्पिटलमा राम्रो व्यवस्था छैन उपचारको राम्रो व्यवस्था छैन केवल अस्पताल भवन मात्रै भएर भएन त्यहाँ उपचारको सामग्री हुनु पऱ्यो डक्टर हुनु पऱ्यो औषधि हुनु पऱ्यो त्यसको डायग्नोज गर्ने मसिनहरू हुनु पऱ्यो त्यो चाहिँ उपकरणहरू छैन है त्यसले गर्दा पहिलो आवश्यकता पानी देख्दैछु म भने दोस्रो आवश्यकता स्वास्थ्यलाई देख्दैछु तेस्रो कुरो चाहिँ के हो भने हामीले शिक्षामा ठुलो सुधार ल्याउनु छ किनभने अब यो लोकल लेभलमा जुन चाहिँ टिचर एपोइन्टमेन्टहरू पोलिटिकल एपोइन्टमेन्टहरू छ उहाँहरू अब शिक्षण योग्य छन् कि छैनन् है अब अहिले त अब मुद्दा पनि लागिरहेको छ यो विषयमा अब अहिले मेरै प्रतिद्वन्दीको रूपमा उभिएको छिरिङ दाल केही कार्यकालमा अब शिक्षामा अब चेयरपर्सन हुनुहुन्थ्यो है उहाँकै कार्यकालमा 161 जना प्राइमेरी टिचरहरू इल्लिगल्ली लाग्यो भनेर अहिले कोर्टमा मुद्दा छ होइन मेरै प्रतिद्वन्दीलाई नै लागेको पनि त्यसको पार्टी हो भनेदेखि शिक्षाको जुन स्तर घटेर गएको छ यसलाई ठिक गर्नु पनि अब यसको धेरै कारणहरू छ यो इल्लिगल एपोइन्टमेन्टहरूले शिक्षाको स्तरलाई घटाउँछ राम्रो टिचरहरू पाउँदैनौँ हामी होइन योग्यहरूले पाउँदैनन् मेरिटले पाउँदैनन् यो शिक्षालाई पनि हामीले प्राथमिक रूपमा राख्नुपर्ने देखियो अर्को कुरा रोजगारको जुन चाहिँ समस्या छ अब हाम्रो युवा रिसोर्सेसहरू ब्रेन ड्रेन भएर बाहिर गइरहेका छन् उनीहरूलाई आफ्नै समष्टिभित्र नै कसरी रोकेर राख्ने रोजगारलाई कसरी हामीले उनीहरूलाई स्वरोजगार कसरी दिने होइन यी कुराहरू पनि अब मूल मुद्दा हुन् किन भन्दाखेरि हेर्नुहोस् भारत सरकारले गरिबभन्दा गरिब जनताले मतलब आफूलाई उभ्याउन सकुन् भनेर 139 वटा सायद 139 भन्दा धेर या कम लगभग 139 केन्द्रीय योजनाहरू भारत सरकारले तय गरेको छ अब त्यो योजनाहरूमा अहिले दार्जिलिङ पहाडमा खोज्यो भने हामी 5 वटा योजना पाउँछौँ होइन किन त्यो योजनाहरू यहाँ सोझो आइपुगेको छैन
एक दुईवटा त ठुल्ठुला योजनाहरू जस्तो आयुष्मान भारत जस्तो योजनाहरू जहाँनिर स्वास्थ्यको ग्यारेन्टी हुन्थ्यो, ममता ब्यानर्जीको गभर्मेन्टले त्यो योजना यहाँ लागू हुन दिएको छैन, अन्य केही योजनाहरू त्यसलाई नाम परिवर्तित गरेर अलिक कम मूल्यमा ती योजनाहरू एक दुईवटा ल्याए जुन चाहिँ त्यसमा नि घोटाला प्रचुर रूपमा मात्रामा भइरहेको छ होइन, त्यसले गर्दा त्यो 139 योजना सोझै रूपमा भारत सरकारबाट यहाँ ल्याउन सक्यौँ भोलि भने अब यहाँ पनि भाजपा सरकार वहाँ पनि भाजपा सरकार भन्दा आउँछ नि त, आयो भने त्यहाँ त रोजगारका थुप्रै चिजहरू छ, युवाहरूलाई लोन, युवाहरूलाई प्रशिक्षणदेखि लिएर युवाहरू उभ्याउने त्यस्ता कुराहरूदेखि लिएर ससाना नानीदेखि लिएर महिलादेखि लिएर होइन स्वास्थ्यदेखि मतलब हरेक क्षेत्रमा कृषि है हरेक क्षेत्रमा नै व्यवसायीहरूको निम्ति एउटा त्यो योजनाहरू भारत सरकारले दिएको योजनाहरूले लाभान्वित हुन सक्छन्, यी सबै कुराहरू नै हाम्रो विकासका विकास सम्बन्धी मुद्दाहरू पनि हुन् है, जीवन स्तर उभ्याउने मुद्दाहरू पनि हुन्, यी तमाम मुद्दाहरू नै हाम्रो लागि महत्त्वपूर्ण मुद्दाहरू हुन् सर। र हामीले देख्दा चाहिँ अस्ति भर्खरै एउटा पत्र है आरएचएस कालिम्पोङ कार्यालयबाट एउटा पत्र जुन चाहिँ भाइरल भइरहेको छ र त्यो पत्रको विषयमा हेर्नुहोस् न, त्यो सरासर झुटो पत्र हो, त्यो पत्र एकदमै बनाइएको एडिटेड पत्र हो, त्यो पत्रमा के थियो होइन, त्यो पत्रमा आरएसएसले अब यहाँको राजनीतिक जुन चाहिँ मुद्दालाई छोट पुर्याउने भनेर त्यो बङ्गाल र पहाडको बिचमा एउटा भाँचो हाल्ने जुन षड्यन्त्रपूर्ण एउटा चिठी आयो त्यो त्योमाथि आजभोलिमा सायद थानाहरूमा एफआइआर पनि हुँदै होला है, त्यसको मुद्दा दर्ता पनि हुन्छ होला, कहाँबाट आयो के आएर खोजी गर्ने काम पनि हुन्छ होला, तर त्यो पत्र चाहिँ एकदमै बेबुनियाद र झुटो पत्र हो, त्यो बनाइएको एडिटेड पत्र हो। र मेरो अन्तिम प्रश्न खरसाङमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? खरसाङवासी मात्रै भन्दिनँ, खरसाङ समष्टिवासी, किनभने खरसाङ त धेरै ठुलो क्षेत्र हो है, हामीले झुटको ढाँटको फरेबको राजनीति धेरै लामो देख्यौँ, हामीले गर्दै गरेको राजनीति यो झुट ढाँट फरेबको राजनीति चाहिँ कुर्सीको निम्ति सत्ताको निम्ति हुन्छ है, हामीले गर्दै गरेको राजनीति सत्ताको लागि होइन, केवल कुर्सीको निम्ति जित्नको निम्ति मात्रै राजनीति होइन, हामीले गर्दै गरेको राजनीति चाहिँ यो बितेको केही वर्षमा राजनीतिक कारणहरूले भत्किएको चोइटिएको जुन चाहिँ समाज छ त्यो समाजलाई पुनर्निर्माण गर्ने राजनीति एउटा रिफर्मेसन अफ सोसाइटी है, त्यसले गर्दा हामी यो समाजलाई नयाँ रूप दिन चाहन्छौँ, केवल राजनीति समाजलाई आज सानाले ठुलालाई आदर गर्न छोडिसक्यो, नैतिक शिक्षा भन्ने कुरा हराएर गइसक्यो होइन, हाम्रो आफ्नो सामाजिक मूल्य हराएर गइसक्यो, यी सबै कुरालाई लिएर समाजलाई हामी पुनर्निर्माण गर्न चाहन्छौँ, समाज मान्छे बाँच्न लायकको समाज बन्न सकोस् होइन, एउटा मिलेको समाज बन्न सकोस्, त्यसले गर्दा समाज पुनर्निर्माणको बाटोमा हामी हिँड्दैछौँ, यसलाई राजनीति जस्तो देखिँदैछ, र हाम्रो चुनाव पनि केवल सत्ताको लागि नभएर समाजलाई पुनर्निर्माण गर्नुको निम्ति रिफर्मेसन गर्नुको निम्ति हो, त्यसले गर्दा खरसाङवासीले यो पालिको चुनाव चाहिँ केवल कसैलाई एउटा नेता या विधायक बनाउनुको लागि मात्रै मतदान नगरेर समाजलाई बलियो उभ्याउने समाजलाई पुनर्निर्माण गर्ने र विश्वमा हाम्रो जातिको समाजलाई पनि एउटा सम्मानित ठाउँमा पुर्याउने कार्यमा त्यो दिशामा लैजाउँ र त्यस आधारमा उहाँहरूले मतदान दिउन् भन्ने म सबैलाई अपिल गर्दछु। र तपाईँको नि त सुनिहाल्नु भाइ विनोद गर्दाज्यूले के भन्नुभयो सर, तर म धेरै धन्यवाद दिन चाहन्छु तपाईँ आफ्नो बमिलो समय निकालेर मसँग यहाँ जोड दिनुभयो, दर्शक बिन हेरिरहनुहोस् यसको लाइभ, तपाईँको समय तपाईँको समाचार। माउन्ट कनिफर स्विट्स एन्ड स्पाले अब बिहे बटुल पार्टी वा कुनै उत्सव मनाउन पड़े दरबार ब्याङ्क्वेट हल अनि बोट रूमको व्यवस्था गरिदिएको छ, हल अत्यन्तै फराकिलो भएकोले सुविस्तासँग आफ्नो उत्सव मनाउन सक्नुहुनेछ, भीडभाडको सामना गर्नु पर्दैन, 3000 र 1000 स्क्वायर फिटको यस हलको उपयोग दर रुपियाँ 399 देखि सुरु गरिएको छ, सम्पर्क ठेकाना माउन्ट कनिफर स्विट्स एन्ड स्पा 5 डाक्टर एसएम दास रोड अपोजिट रिङ मल दार्जिलिङ। आर यु ड्रीमिङ टु वेक अप अंडर द कामिंग टर्किश स्काइज, मेक इट अ रियालिटी एन्ड ब्रिङ होम द टर्किश कलेक्शन फ्रम रॉयल ओक, just a click away, international furniture, unbeatable price, visit a Royal Oak store today. 50-70% कम कीमतों पर ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल 2.5 माइल सेवक रोड सिलीगुड़ी।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सर काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस् रोग कुनै पनि होस् एकपल्ट अवश्य प्रयोग गर्नुहोस् सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान। आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, क्लामपुर से लेके माइनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। अवेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज गेट नंबर 2 कॉलेज पाड़ा सिलीगुड़ी। क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A to Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A to Z तक। घर पसल वा गोदाम मान गर्ना पूर्ण छ महावीर स्टिल्सले। रंग बिरंगी जीसी र प्रोफाइल शीट पाइप साथै सबै प्रकारका भवन सामग्रीहरू महावीर स्टिलमा उपलब्ध छन्। त्यसैले आज नै सम्पर्क गर्नुहोस् महावीर स्टिल्स चौधरी कम्पाउन्ड वेगा मलको सामु 3 माइल सिवोक रोड। कन्ट्याक्ट नम्बर 9709970981।